अरू आजको दिनमा जतिखेर तपाईँले म कुराकानी गरिरहेको छु यतिखेर सबैभन्दा राष्ट्रवादी को भन्दा एक नम्बरमा राजेन्द्र महतो। तपाईँहरूले भाइरल पनि बनाइसक्यो होला। पुरै भाइरल नि। अब यही नि मेरो भनाइ यो सस्तो राजनीति भयो के अरे राजेन्द्र महतो हिरो भइरहेछ। ए अब हामी मधेसीलाई भन्थ्यौ हामी मधेसीलाई भन्थ्यौ अहिले उहाँकै पार्टीले पनि चाहिँ नि सही गरे हो त्यहाँबाट निस्किन अन्तर्राष्ट्रिय गेमको भुमरीमा नेपाल फसिसक्यो हगि राम्रैसँग फसिसक्यो हगि। पूर्वमन्त्री श्री शमशेर जबर हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। कसरी बित्दैछ आजभोलि चाहिँ दिन? तपाईँहरू आउनुहुन्छ, गफ गरिन्छ, पढिन्छ, लेखिन्छ, त्यही हो। नेपालको राजनीतिमा केही गडबडी केही फेरबदलको सङ्केत देख्नु भएको छ पछिल्ला केही परिघटनाहरूले? हेर्नुहोस् है, मेरो भनाइ के भन्छ नि फेरबदल नीति नियम यो संसदले दिँदैन। यो संसद नीति नियममाथि, नेताहरू नीति नियममाथि, संविधानै माथि भएपछि फेरबदल जब सडकमा नेताहरूको खल्तीबाट कार्यकर्ता निस्किन्छन् त्यो बेलामा आवश्यक फेरबदल हुन सक्छ है। अब त्यो मेरो हिसाबमा यहाँका नेताहरू पार्टीहरूदेखि लिएर प्रायः सबैले त्यो कुरा बुझे हैन। तर अब पुग्यो भनेर माग राख्दै त्यो सडकमा आउँदैमा फेरबदल हुने होइन। फेरबदल दिशागत हुनु पर्यो। के खोजेको हामीले यिनैबाट परिवर्तन खोज्यो भने त्यो हुँदैन। यो त हालिमुहाली एकलौटी छ है। अब यसमा यी मागहरू सहित चाहिँ नि परिवर्तनको मागहरू आउन थालेपछि अनि परिवर्तन हुने हो। अब यसै बिचमा एउटा ऐतिहासिक उपलब्धि भनेर सबैले व्याख्या गरिरहेछन् होइन। नेपालको परिवर्तित नक्सालाई नेपालको संविधानको अनुसूचीमा समेट्दै निशान छाप परिवर्तनको लागि पनि 2/3 भन्दा बढी मतले त्यो पारित भइसकेको छ। यो त सुखद संयोग हो नि नेपालको होइन? हुनुपर्ने कुरा भयो। अब यसमा यसलाई हामी बढाइ चढाइ गर्नु होइन। मैले यहाँ कहाँनिर तपाईँलाई जाँदैछु भने त्यही दिन एउटा विशेष संसदमा उठ्यो सत्तारूढ पार्टीका अध्यक्ष प्रचण्डले के भनिदिनु भयो त्यो एउटा ऐतिहासिक क्षणमा भने राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता ल्यायो भन्ने शब्द बोल्नुभयो। यसमा चाहिँ तपाईँहरूलाई अलि आपत्ति जस्तो तपाईँहरू भनेको मलाई चाहिँ नि आपत्ति छैन यसमा। ठिकै हो त्यो कुरा। किन उहाँहरूको शिक्षा नै त्यही हो। उहाँहरूले अरूलाई दिए शिक्षा नै त्यही हो। सिङ्गो महाकाली गुम्दा महाकालीको सिरान गुम्छ भन्ने थाहा नभए उहाँहरूलाई होइन। कहिले हो 8-10 महिना अगाडि इन्डियाले नक्सामा राख्यो नि, त्योभन्दा अगाडि त इन्डियाले नक्सामा पनि राखेर हिँड्छ होइन। के कारणले अहिले राख्यो त्यो इन्डियाले होइन। राख्यो है, हामी पनि राख्नुपर्छ भने सुरसार त त्यतिखेर नै गर्नुपर्ने हो नि। अब उहाँहरूको भनाइ के भन्छ नि के अरे चाहिँ नि राजाले नराखे होइन। राजाको बेलासम्म त्यो सीमा नदी हो। त्यो सीमा नदीबारे जुनसुकै वार्ता गर्दाखेरि त्यो महाकालीको कुरा निस्किन्थ्यो, त्यो सिरानको कुरा निस्किन्थ्यो, लिपुलेक लिम्पियाधुराको कुरा निस्किन्थ्यो। यो विवादित वस्तु हो भनेर चाहिँ नि के अरे भारतीय प्रधानमन्त्रीले पनि त्यतिखेर त्यो मानिएको कुरा हो। वार्ता भने त्यो हो, इस्युजहरू समुच्च लिने हो। अब भारतले आफ्नो नक्सामा त्यो भूमिलाई समावेश गर्यो होइन। योभन्दा अगाडि त नेपालको भूमिमा पनि थिएन। 32 सालभन्दा यता कुरा गर्दैछु। अझ इन्डियाको पनि थिएन। अहिले इन्डियाले राख्यो, नेपालले पनि राख्यो होइन। त्यसलाई विकास गर्यो। उहाँले चाहिँ कहाँनिर इङ्गित गर्नुभयो भने राजाले एक त त्यतिखेरका चेकपोस्टहरू हटाउने क्रममा त्यहाँनिर बस्न दिनुभयो राजा महेन्द्रले। त्यसपछि अगाडि बढ्दाखेरि 2032 सालमा नेपालले फेरि नक्सा बनायो। बनाउने क्रममा त्योभन्दा अगाडि चाहिँ त्यो भूमि हाम्रो नक्सामा रहेछ। तर 32 सालमा जब नक्सा बन्यो त्यतिखेर चाहिँ जहाँ त्यो भूमि गुमायो त्यतिखेर चाहिँ राजा वीरेन्द्र त्यो राजा हुँदो रहेछ। त्यो भूमिलाई समावेश गरिएन नेपालको नक्सामा। गडबडी त राजाबाटै सुरु भएको देखिन्छ नि। अब म यसरी भन्छु, त्यो भूमि विवादित थियो है। बरु त्यो सम्झाउने कुरा चाहिँ नि महाराज धिराजको नातिनीले अस्ति गरे। के त भन्दाखेरि यसरी डटेड लाइन्समा लेखिन्थ्यो। कुन बेला चाहिँ त्यो डटेड लाइन्स लेखिएन, त्यो चाहिँ अब खोज तलास हुन्छ होला। तर राजाले दियो
हामीले लियौँ भने लिएर देखाउँ होइन सन्धि सर्पण त भइसक्यो यो त जनआवाज आयो त्यो बिचरा त्यो के अरे बुद्धिनारायणजीहरू कहिलेदेखि कराइरहनु भएको थियो होइन ए नक्सा चाहिँ नि इन्डियाले हाल्यो है भन्ने कुरा आएपछि सिङ्गो भूमि हामी लिन्छौँ यो के नक्सामा के राख्ने भन्ने पनि आयो कुरा होइन अनि पार्टीगत हिसाब त के रहेछ त भन्दा राजा महेन्द्रले 2 बाकस सुनले बेचे त्यही कुरा आफ्नो प्रोपेगेन्डा आफै पत्याएपछि उहाँहरूले राख्थे त है उहाँहरूले बेच्ने कुरा बेचिरहेछ है कमी कमजोरी देखाएर चाहिँ यो राजा पालामा अब जनताले के हिसाब खोजे भने अहिले आयो भूमिमा नक्सामा मात्रै आयो अब भूमि कहिले आउँछ कसरी आउँछ वार्ता होला युद्ध होला के होला कसो होला चाहे आउँदैन आउला यत्तिकै यो राजनीतिक मसला बनिरहला एउटा बाटो छ तर कसले गुमायो कसरी गुम्यो कहिलेसम्म थियो भन्ने पनि अब जनताले हिसाब खोजे क्या त्यही राजेन्द्र महतोजीले पनि बोल्नुभयो होइन कसरी चाहिँ गुम्यो 32 सालभन्दा अगाडि चाहिँ हाम्रो नक्सामा हुने हाम्रै भूमि हुने एकैचोटि 32 सालमा नक्सा बन्दाखेरि चाहिँ त्यो एकाएक गायब भयो त्यतिखेर नेतृत्व कसले गरेको थियो भन्दा त सक्रिय पञ्चायतको शासनकाल थियो राजा वीरेन्द्र हुनुहुँदो रहेछ त्यतिखेर होइन त मान्छेले त्यतातिर पनि खोज्न थाले क्या यो कुरा केसँग चाहिँ नि गाँसिन्छ भने महाकाली नदी र महाकाली नदीको स्रोतसँग गाँसिन्छ महाकाली सन्धि गर्दाखेरि यो डग इन द म्यान्जर जस्तो आफू पनि चाहिँ नि नखाने अरूलाई पनि चाहिँ नि खान नदिने ए पश्चिमबाट सूर्य उदाउँछ यो स्रोत खेर गइरहेको भन्ने जुन नाराले चाहिँ नि महाकाली सन्धि चाहिँ नि टुङ्गियो धेरै घुमाउरो हिसाबबाट टुङ्गियो हेर्नुहोस् है धेरै घुमाउरो हिसाबबाट है त्यहाँबाट चाहिँ नि खास द्विपक्षीय सम्बन्धमा अडचन आएको त्यो नक्साको कोराइले हुँदैन नक्साको कोराइले होइन नक्सामा होइन महाकाली सन्धि जतिखेर भयो त्यतिखेर चाहिँ किन खोजिएन हाम्रो सिमाना किन खोजिएन भने किन डिक्लेयर गरिएन राजाको शासनलाई के थाहा थियो त भन्दाखेरि सीमा नदी यो हो यसको सिरान यहाँ हो यो सबै कुरा चाहिँ नि वार्तामा ल्याउनु पर्छ यो सबै कुरा बिना यो महाकाली छुनुहुन्न भन्ने राजाको बेला थाहा थियो दिएको राजाले ल तिमीहरू गर त यस्तो वायात कुरा टनकपुर चाहिँ नि सोध्दैन सोधी चाहिँ नि आफै चाहिँ नि गर्ने हगि अनि हामीले मान्नुपर्ने होइन अनि त्यसमाथि चाहिँ नि यो के अरे चाहिँ नि शारदा बराज टनकपुर के अरे चाहिँ नि महाकाली यो सबै एकै मुष्टमा चाहिँ नि महाकाली सन्धिले स्वाहा गरे हो है तर अस्ति भर्खरसम्म है यो केही गर्ला है सरकारले भनेर नक्सामा नल्याए हो इन्डियाले होइन नक्सामा ल्यायो अनि नक्सामा ल्याएपछि के गर्यो बाटो बनायो बाटो बनाउन थालेपछि के गर्यो त्यसरी पो हेर्ने हो त यो दोष देखाउने कसलाई चाहिँ नि कसमाथि दोष थुपार्ने त्यसले त समस्या सुल्झिने होइन बाहिरबाट जनताले हेर्दा त हिसाब किताब बराबरै रहेछ नि सबैले आफ्नो स्वार्थ अनुकूल आफूलाई सजिलो हुने गरी छोड्दै थाहा नपाए झैँ गर्दै आएका रहेछन् होइन अहिले त सबै घटनाक्रम अनुकूल भए त फालिने नै थिएन नि राज संस्था अनि टप टु बटम भएन क्या बटम टु टप गयो नि नेपालको राजनीति जनदबाव सिर्जना भए पछाडि मात्र अहिलेको यो अवस्था आयो प्रजातन्त्रमा हुने त त्यही हो जनदबाव सिर्जना खास गरी दुई पक्ष उसमा तर जनताको ठेक्का चाहिँ नि पार्टीले लिने होइन पार्टी चाहिँ मिलोमत गर्ने भनेपछि राजा एक्लै सिद्ध्यो कुरा अब अर्थ आउँदैछ यो 62-63 पछि राम्रो कुरा के भने अब जनताले खतल्दैछ खतलोस् थप खतलोस् अब यसले हामीलाई सम्भावित कुन दिशातर्फ लाला एउटा प्रेडिक्सन गरौँ न अब अहिले ठ्याक्कै नेपाल र भारतका बिचमा मात्र सीमा विवाद भएन कि चीन र इन्डियाका बिचमा पनि गोली हानाहानकै अवस्था भयो हिजो मात्र 20 जना भन्दा बढी इन्डियन सेनाहरू मरिसकेका छन् अब इन्डियाले भन्छ नेपाल पनि चीनले उस्काएर यस्तो गरिरहेछ होइन अब यो बिचबाट यो यसरी घटनाक्रम अगाडि बढ्दाखेरि हामी कहाँसम्म पुगौँला धेरै खतरापूर्ण अवस्थामा अब अहिलेसम्म जे भयो भन्दा नि अब आउने सम्भावित कुरो त धेरै खतरनाक छ होला होइन हेर्नुहोस् है यो सम्भावनाको खेल हो एउटा 47 सालदेखि हाम्रो कूटनीति बिग्रिनु कारण हाम्रो राजनीति हो होइन राजनीति बलियो भयो भने कूटनीति के अरे बलियो हुन्छ राजनीतिक प्रक्षेपण हो नि कूटनीति
र अन्तर्राष्ट्रिय चाहिँ नि राजनीति पनि के भएको छ त भन्दा अब यहाँ सम्भावनाहरू धेरै छ। एसियाको युग होइन, भारत चीनको युग भन्ने कुराहरू धेरै छन् अघि। त्यसमा नेपालको पनि सम्भावना धेरै राम्रो छ अघि, प्रोभाइडेड नेपालले आफ्नो अनुकूलको राजनीति गर्यो भने। होइन, आफ्नो अनुकूल भने के भन्दाखेरि भारत र चीन सम्बन्धी नेपाल प्रष्ट भयो भने। होइन, हाम्रो राजनीति के भइरहेछ भने भारतसँग पनि हातै जोड्ने हो, चीनसँग पनि हातै जोड्ने हो, पश्चिमासँग पनि हातै जोड्ने। उनीहरूको चाहिँ नि लक्ष्य त प्रतिस्पर्धी हुन सक्छ। यहाँसम्म हो, योभन्दा बढी होइन भनेर मात्रै भन्ने होइन नेपालले कि होइन। तिमीहरूले संयमता, तिमीहरूले आफ्नो भविष्य गुमाउँछौ है लड्यो भने, अरूको खेल खेल्छौ है तिमीहरूले भन्न सक्ने शक्ति नेपालको थियो हिजो अस्तिसम्म, राजा बेलासम्म है। यही बाटो भएर चाहिँ नि किसिन्जर चाहिँ नि चाइना जानेवाला थियो होइन। अब महेन्द्र सरकारको चाहिँ नि देहावसान भयो। तर यहाँ ल्याएर कोलम्बो प्लान कन्सल्टेटिभ मिटिङको थलो पनि यहाँ बनाएर तिमीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ नि त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन कता कता राजा वीरेन्द्रले चाहिँ नि असंलग्नको राष्ट्रको यहाँ गर्ने भने त त्यही नै चाहिँ नि संसद गएर बसिदियो होइन। यो हाम्रो राजनीति नेता सुहाउँदो भयो। अब नेता सुहाउँदो भने यो विपरीत दिशाका चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाल खेलाउन थाल्यो भने विदेशी शक्तिहरू पनि यहाँ खेलिन्छन्, जुत्छन् है। त्यो अवस्था चाहिँ तत्काल देखिन थाल्यो। यो कहाँबाट फेरि चाहिँ नि चाइना र इन्डियाको गोली हानाहान फेरि भयो होइन। त्यहाँ टेन्सन बढेको त देखिरहेको थियौँ हामीले होइन। अब मेरो त के भन्छ नि प्रार्थना, ए अरूको उक्साहटमा होइन है मिलो भन्ने हो, यो भोलिको युग हाम्रो हो भन्ने हो होइन। अब यहाँ हामी त के देख्छौँ त भन्दाखेरि चाहिँ नि एम्बेसेडरहरू घर घर धाएको देख्छौँ हामी। हिजो एक थरी देखाएको थियौँ होइन, बेडरुममै पुग्ने एम्बेसेडरहरू होइन। अब अहिले अर्को थरी देख्छौँ। यो दुवै त नेपालको हितको लागि त होइन, उहाँहरूको हितको लागि होला होइन। जस्तो मैले सडकमा चाहिँ देखिन्छ सेम टाइम चाइना र इन्डियाको युद्ध हुनु, सेम टाइम नेपाल र इन्डियाको बिचमा पनि सीमा द्वन्द्व हुनु, अनि इन्डियाले चाहिँ चीनको उस्काटमा तिमीहरू लागिरहेछौ भन्नु, किनभने यसले सम्भावित परिणाम सहज छैन भन्ने कुराको सङ्केत गरिरहेछ नेपालका लागि। अवश्य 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 अवस्था राम्रो छैन। ऊ चाहिँ नि पेसिफिकमा 3टा युद्ध पोतहरू अमेरिकाले फाल्नु, हङकङमा फेरि चाहिँ नि बेलायती आन्दोलनको नाममा बेलायती झन्डा पनि देखिनु होइन। राम्रो त छैन। अब पश्चिमा नीतिले चिनिया घेराबन्दीको कुरा गर्नु होइन, ए इन्डो पेसिफिक स्ट्राटेजीमा इन्डिया पनि छ है भनेर चाहिँ नि लालायित गराउनु है। अनि हामी चाहिँ यहाँ एमसिसीमा फस्नु होइन। कति खतरा पुर्ने कुरा हो यो। चारै तर्फबाट खतराले घेरिरहेछ। लड्ने यिनीहरू दुईजना, हामी चाहिँ नि यहाँ हामीलाई पो खतरा त। त्यो मात्रै होइन, यिनीहरू दुइटैको भविष्यलाई खतरा छ भन्ने यिनलाई थाहा छ होइन। अनि हामी चाहिँ यो उक्साहटको थलो बन्ने यहाँ। अब यही बेलामा तपाईँले सडक देख्नुभयो होइन। ए अब पुग्यो, इनफ इज इनफ भनेर चाहिँ देखाउनु के अरे अभियन्ताहरू सडकमा देखिए। मलाई त इनफ भनेर पुगेन, ए अब पुग्यो भनेर होइन। जाम, जहाँबाट बिग्रियो त्यहीँ जाम, छिटो छिटो जाम। पुग्यो मात्र भएन, फर्क्युसम्म चाहियो होइन तपाईँलाई। किनभने यिनले धान्दैन, यिनले धान्दैन। यो तपाईँ हामीले बुझ्नु पर्यो। कतातिर लाग्ने हामी अब, एमसिसीतिर लाग्ने, अमेरिकातिर लाग्ने, यहाँ बेसेस बनाइदिने कि होइन। इन्डिया र अहिले त इन्डियालाई पनि चुकचुकाहट छ। मलाई त त्यो आजकल त्यो इन्डियन जर्नल यहाँ नेपाल एक्सपर्ट हाम्रो चाहिँ नेपालको चाहिँ नि नेताहरूलाई
कान फुकिदिने होइन, जसको बुई चढेर आउनुभयो उहाँहरू, उनीहरूले गल्ती गरे भन्न थाल्यो अब त होइन। भारत त धेरै नाजुक स्थिति हो होइन। अब त्यहाँ कुन उक्साहटमा यो भएको छ, छिटो छिटो संयमित हिसाबबाट दुई पक्ष कुरा गर्नुपर्छ उहाँहरू अघि, होइन भने एसिया उहाँहरूको मात्रै होइन एसियाकै भविष्यलाई सँग खेलबाड हुन्छ। यो अहिले धेरै नाजुक परिवर्तनशील स्थिति छ जसमा नेपाल जस्तो देशको अहम भूमिका शान्ति स्थापनालाई हुनुपर्छ। छिटो से छिटो त्यो क्षमता विकास गर्नलाई हामी जहाँबाट बिग्रियो त्यहीँ जाने हो। अब नक्सा ल्यायौँ नि हामीले, राजाले गुमाएको कुरा हामीले ल्यायौँ भने ल्या छैन। पहिला भूमि ल्याउनु पर्यो होइन, हामीलाई भूमि होइन नदी समेत ल्याउनु पर्यो होइन। जहाँबाट झगडा जेमा झगडा हो, यो त जबरजस्ती भने बाबा 7 सालमा जबकि ऊ हामीसँग वार्ता गरेर पनि मान्दैन। भूमि फिर्ता ल्याउने त त्यो वार्ताबाट केबाट कसोबाट त्यो फरक कुरा होला, ऊ अहिले वार्ता पनि गर्न मान्दैन। उसले भन्दैछ कि हामीले हाम्रो भूमि चाहिँ नेपालले राख्यो, यसलाई हामीले एकदम सिरियसली नोट गरिरहेछौँ भनेर उसले थ्रेट दिइरहेछ। यसो हो, अनि यसले हामीलाई कता लाँदैछ? अब उसले नक्सा आफ्नोमा राख्नु भनेकै उयो हाम्रो भूमि हो भन्नु हो, बुझ्नु भएन? नक्सा हाम्रोमा राख्नु नै हाम्रो भूमि हो तेरो होइन भन्नु हो। हामीले निरन्तर यो हाम्रो भूमि हो, यो नदी पनि हाम्रो हो, यो बारे हामी चाहिँ नि कुरै गर्दैनौँ भन्दै 46 सालमा टनकपुरको बाँध एकलौटी रूपमा बनायो है। त्यसलाई इस्यु बनाएर चाहिँ नि 47 बन्यो कि अब 47 पछि चाहिँ नि ल अब महाकाली सन्धिबल साधारण कुरा हो। पानी कहाँबाट सुरु भयो त्यही बेलामा थाहा हुनुपर्ने होइन होइन। ए हाम्रो चाहिँ बोर्डर कुन हो त्यही बेलामा थाहा हुनुपर्ने होइन। अब अहिले त्यो सांसद के अरे राजेन्द्र महतो हिरो भइरहेछ। ए अब हामी मधेसीलाई भन्थ्यौ, हामी मधेसीलाई भन्थ्यौ, अहिले उहाँकै पार्टीले पनि चाहिँ नि सही गरे हो। उहाँले त महाकाली सन्धि गर्ने अहिलेसम्म कसले राष्ट्रघात गरे, हामी चाहिँ सबैभन्दा राष्ट्रघाती जसलाई ल्याएर टुनी खेलमा झुन्ड्याउनु पर्यो समेत भन्नुभयो। र आजको दिनमा जतिखेर तपाईँहरू म कुराकानी गरिरहेछौँ यतिखेर सबैभन्दा राष्ट्रवादी को भन्दा 1 नम्बरमा राजेन्द्र महतो। तपाईँहरूले भाइरल पनि बनाइसक्यो होला, पुरै भाइरल नि। अब यही नि मेरो भनाइ, यो सस्तो राजनीति भयो। बसेर हाम्रो क्षमता के हो, क्षमता अनुसार हाम्रो अडान यतिसम्म हामी धान्छौँ, यो अवस्थाले त्यो नक्सा बुट्टा मात्रै हुन्छ। उहाँहरूले कसरी फलो गर्छ तपाईँ आफै भन्दैछ। वार्तामा ल्याउनलाई केही बाध्यताहरू सिर्जना गर्यो। त्यो बाध्यताहरू चाहिँ नि सिर्जना गर्नलाई हाम्रो राजनीति सक्षम छ। जसले चाहिँ नि जुन राजनीतिले कति 8 वर्षसम्म सडक बनाएको त देख्दैन, जुन राजनीतिले आफ्नै नदीको सिरान कहाँ हो त भन्न सक्दैन, जुन राजनीतिले के अरे चाहिँ नि के विपरीत दिशाका चाहिँ नि हाम्रा छिमेकीहरूलाई हामी तिम्रै हौँ भनेर चाहिँ नि उल्टो जुदाउने अवस्था ल्याउँछ है, त्यो सक्षम छ। हामी त एउटा असंलग्न राजनीति बलियो भएर हाम्रो अडान यो है, यो तिम्रो विपरीत होइन, कसैको विपरीत हुन दिन्नौ भन्ने हो है। त्यो गइसक्यो बेला। अब जस्तो हिजो मात्रै एउटा संसदीय समितिमा पूर्व अर्थमन्त्रीहरूले खास गरी अब इन्डियाले सम्भावित आर्थिक नाकाबन्दीसम्म पनि जान सक्छ, त्यस्तो भयो भने हाम्रो अर्थतन्त्र यसै त कोभिडले थलथलिएको छ, नाकाबन्दी भयो भने झनै धेरै हामी डुब्छौँ भनेर चिन्ता व्यक्त गरिरहेको थिए। त्यो सम्भावना पनि सन्निकट देख्नुहुन्छ तपाईँ? जे पनि सम्भव छ, जे पनि सम्भव छ। ल त्यतिखेर नाकाबन्दी भयो, ल चाहिँ हामी चाहिँ यताबाट ल्याउँछौँ, ल यतिवटा नाका खोल्छौँ, हामी यो गर्छौँ भनेर भने त्यसको फलोअप खोइ एकचोटि नाकाबन्दी लाउने त होइन, 4 चोटि भइसक्यो यो शुद्ध होइन। 47 सालमा को आन्दोलनमा टिकेर बसेको देश र अन्तर्राष्ट्रिय चाहिँ नि जुन
सिम्पथी हो हामीले बुझाउन सकिसकेका थियौँ। अब कहाँबाट आयो यही प्रजातन्त्रको नारा अघि प्रजातन्त्र त चाहिन्छ होइन, अन्तर्राष्ट्रिय जगतले पनि प्रजातन्त्रको फेभर गर्छ। त्यो बेलामा अड्या कुराहरू भारत नेपाल सम्बन्धी प्रजातन्त्र आएपछि किन स्वाहा गर्ने? त्यो त राष्ट्रवादी अडान थियो नि त। जनताको शासन आयो होइन, जनताको शासनले त्यसैले अँगाल्यो भए राजा र तपाईँलाई पनि लाग्छ कि भारतले नाकाबन्दी लगाउन सक्छ हामीलाई होइन? फेरि पनि होइन एकचोटि किनभने एउटा कोर्स त हामी अगाडि बढाएको छौँ नि त, चाइनासँग प्रोटोकलमा हस्ताक्षर भइसकेको छ। एउटा थ्रेट उसले त्यो गर्न सक्छ कि आवेगात्मक निर्णय त्यो गरेर फेरि पनि नेपाललाई दुःख दिन सक्छ? किन हाम्रो भूमि तिमीहरूले प्रयोग गरे बापत यति नै यसो हो। राजनीति गर्ने सरकारले अब हामीले यो इन्डियाले चित्त बुझेन यसलाई, अब हामीलाई कस्छ है, अब कस्ने बाटो यो पनि हुनसक्छ भनेर सोच्नु र जनताका चाहिँ नि यो छलफलमा ल्याउनु त्यो स्वाभाविक हो। भारतले पनि आफ्नो प्रायोरिटिज के हो त्यो प्रायोरिटिज बमोजिम अस्तिको नाकाबन्दीले हामीलाई यति नाफा यति नोक्सान भयो, अब नयाँ नाकाबन्दी ल्यायो भने के हुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भनेर उसले पनि हेर्छ होइन। यो अन्तर्राष्ट्रिय गेम भयो क्या मेरो भने। अब भारतको नेपाल सम्बन्धी गेम भएन होइन। आफूले दाबी गरेको नक्सा भारतले आफ्नोमा गर्यो भनेर हामीले पनि आफूले दाबी गरेर नक्सा निकाल्यौँ भन्दैमा अब भारतले चिनको छ है यहाँ उक्साट भनेर, त्यसरी त औपचारिक रूपमा कहिले पनि नेपाल भारत सम्बन्धमा त्यस्तो कुरा भएको थियो पनि। त्यो भारतीय पत्रकारहरूले माओवादी त यो चिनियाहरूले उठाएको भन्थे, राजा महेन्द्रले आफै पालेर राख्थे, आफै पालेर राख्थे है। त्यसैले मेरो भने यहाँ धेरै कुरा मिसिसक्यो के, नेपाल एउटा अन्तर्राष्ट्रिय एउटा भुमरीमा फसिसक्यो। अब त्यहाँबाट उक्सनलाई, त्यहाँबाट निस्किन अन्तर्राष्ट्रिय गेमको भुमरीमा नेपाल फसिसक्यो है, राम्रैसँग फसिसक्यो है। त्यहाँबाट निस्किनलाई यो अवस्थाले यी नेताहरूले यी पार्टीहरूले यिनको क्षमता छैन, यिनीहरूले घुसाएर हामीलाई घुम्दै फिर्दै रुम्झाटार होइन भनेको। फेरि जहाँबाट बिग्रियो त्यही फर्किनु पर्यो भनेको तपाईँको मतलब 47 सालमा हामी फर्किनु पर्यो अनि त्यसले चाहिँ निकास दिन्छ होइन। त्यसले के हुन्छ भने संवैधानिक रूपमा हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी बलियो हुन्छौँ र एउटा के त भन्दाखेरि राष्ट्रिय शक्ति राजादेखि सबै जनता, राजादेखि सबै चाहिँ नि एक ठाउँमा बस्छौँ है। अहिले जस्तो यहाँ राजनीति नगर है पुग्यो हामीलाई यो अराजनैतिक नारा, यो कुनै पार्टी चाहिन्न है भनेर त्यो स्वाङ पर्नु पर्दैन। सबैलाई त थाहा छ नि संसदले काम गरेन, सडकमा जानु पर्यो। अब सडकमा जाने भन्ने चाहिँ के त भन्दाखेरि पार्टीको खल्तीबाट निस्किनु पर्यो। सिङ्गो यो व्यवस्था नै पार्टीको खल्तीमा छ भने त्यहाँबाट निकाल्नु पर्यो। त्यो भने साधारण कुरा हो भनेको। अहिले यो प्ले कार्ड बोकेर निक्लिरहेकाहरू तुकवाला होइनन्, त्यति त्यसका अनन्त सम्भावना छन्। यस्तै यस्तै हुलले पनि चाहिँ नि परिवर्तन के अरे तिएनआनमेन स्क्वायर सम्झिनुहोस् त, के देख्नुभयो तपाईँले? तुरुन्त तिएनआनमेन भन्ने बित्तिकै त्यो एउटा ट्याङ्कको अगाडि एउटा विद्यार्थी होइन, त्यहाँको हुल होइन, गोली पड्क्यो भनेर भन्यो, त्यहाँ त चाहिँ नि अराजक अवस्था आयो होइन। चिनियाहरूले गोली पड्क्यो पनि भनेको छैन, अहिलेसम्म भनेको छैन, त्यो झुटो हो भनिरहेछ। 10 वर्षपछि जुन चाहिँ नि न्युज एजेन्सीले गोली पड्क्यो भने गोली पड्क्या होइन रहेछ भनेर पश्चिमा एजेन्सीले भन्यो, के हो होइन। युक्रेनमा हुल ठिक छ नि, यस्तै के अरे चाहिँ नि भ्रष्टाचारको विरोधमा उसको यो त धेरै संयमित छ है अहिलेको जुलुस। त्यो हुल बढ्दै गएर चाहिँ नि संयम तोडियो र कसैले त्यसको फाइदा लियो भने कसको हातमा छ? त्यसरी यस्तै अवस्थाले नचाहिँदो परिवर्तन पनि ल्याउन सक्छ। त्यसैले छिटो यो चाहिँ नि 47मा जाम भने मान्छेले त्यो हुलमा पनि धमिलो पानीमा माछा मार्न खोजे, राजावादीहरूको घुसपेट भयो। हुन त तपाईँ 2-4 जना सडकमा उठेर राजा चाहियो भन्दैमा आउँछ भन्ने कुरामा विश्वास गर्नुहुन्न। यद्यपि
राजावादीहरूले चाहिँ अब त्यो कतै एक दुईजना मान्छे निक्लेको देखेर नहुने गएर प्लेट कार्ड त्यहीँ मिसिहाल्ने आजै आयो भोलि आयो हामीले ल्याउने हो टाइपका अलिकति धमिलो पानीमा माछा मार्न खोजे पनि भन्छन् त्यस्तो पनि देखियो अलिअलि त्यहाँ त्यो पानी धमिलो हुन्छ धेरै थरीले माछा मार्न खोज्छन् मेरो भनाइ त्यो अहिलेदेखि प्रष्ट हुन थालेन पनि धेरै छन् नि यहाँ राजावादी मात्रै छन् र धेरै छन् नि धमिलो पानीमा माछा मार्न राजावादीलाई चाहिँ मान्छे देख्नै नहुने अब राजावादीलाई त उपस्थिति जनाउनु छ होइन खोइ त राजावादी हो त्यहाँ हुलमा गएर त्यहाँ राजा आऊ देश बचाऊ भने उपस्थिति जनाउँछ है त्यो चाहिँ सबभन्दा के भने कमजोर पक्ष भयो धेरै बलियो पक्षहरू त धेरै गहिरो हात हाल्छन् है यो चाहिँ हामीहरू अलिकति सचेत हुनुपर्छ त्यो यहाँ देखेँ अब अस्ति नेभी सङ्घले पनि सपोर्ट गर्यो भन्ने छ है अखिलका केटाकेटीहरू पनि चाहिँ नि गाछन् भन्ने छ होइन स्वतन्त्र चाहिँ नि प्राविधिकहरू प्राज्ञिकहरू पनि छन् युवाहरू त परिवर्तनको लागि अग्रसर हुनुपर्ने हो अब युवाहरूले के बुझ्नु पर्यो भने यो अवस्थामा यही व्यवस्था अन्तर्गत त्यो परिवर्तन आउँदैन एक थरी मान्छेहरू चाहिँ के भन्छन् भने जस्ता मान्छेहरूले जस्ता हुलियाहरूले चाहिँ त्यो राजतन्त्रको या राजा उद्देश्य बजाउको प्लेकार्ड बोकेर निक्लिरहेछन् नि तिनै हुलियाहरूको कारणले गर्दा चाहिँ अझ राजतन्त्रप्रति या राजाप्रतिको श्रद्धा कम हुँदैछ तिनीहरूलाई चाहिँ सडकमा नआऊ भनिदिनु पर्यो लौ न भनेर पनि भन्छन् क्या मान्छेले होइन कसले भन्ने उनीहरूको पनि उनीहरूको पनि अधिकार हो नि होइन उनीहरूलाई चाहिँ नि अधिकार विहीन त्यहाँ त निषेधको राजनीति भइरहेछ भने नि मेरो भनाइ होइन उनीहरूले त्यो मूल्याङ्कन यदि साँच्चैकै राजावादी हो भने उनीहरूले त्यो मूल्याङ्कन गर्नुपर्ने आउनुपर्ने मान्छे आएका छैनन् अथवा फरक ढङ्गले त्यसलाई सोचिरह होलान् विमर्श गरिरह होलान् यी मान्छे चाहिँ आयो भने चाहिँ बरु राजा आउँदैन भने जस्ता मान्छेहरूलाई चाहिँ सबभन्दा बढी हुटुटी देखियो समस्या त्यहाँ देखियो नि होइन तपाईँलाई पनि लागेको विषय त्यही हो एउटा स्ट्राटेजी के हुन्छ भने नआउनलाई पनि यो चाहिँ नि हलुका बनाउने हो नल्याउनलाई पनि हल्का बनाउने हो त्यो पनि स्ट्राटेजी हो जसले राजा चाहँदैनन् तिनले पनि त त्यो मुभमेन्ट गर्न सक्छ नि यो धेरै कुरा छ धेरै कुरा मिसिया छ आरोप कसैप्रति म आरोप गर्न दिन चाहदिनँ है अब तपाईँहरूप्रति पनि त आरोप छ नि त होइन तपाईँहरूले यो मैले भनेको कुरा त सम्भावना नै देख्नुहुन्न होइन यी सब चाहिँ नि झोले चाहिँ नि पत्रकार भन्ने छ है तर मसँग त तपाईँहरूले राम्रो राम्रो प्रश्न गर्नुहुन्छ होइन त्यो आरोप त छ नि होइन यो 2/3 सरकार हिजो 47 पछि के भने यो गर्भावस्थामा थियो कि प्रजातन्त्र त यति चाहिँ भनिदिनु न त पूर्वमन्त्रीज्यू जस्ता हुलियाहरू आज प्ले कार्ड बोकेर राजतन्त्र चाहियो भने हिँडिरहेछन् नि अनुहारहरू तपाईँलाई झल्झल याद छ ती अनुहारहरूले निक्लिँदाखेरि राजतन्त्र ठ्याक्कै आउने दिशातर्फ गएको छ कि झन् डिस्चार्ज हुनेतर्फ चाहिँ गइरहेको छ त्यति चाहिँ भनिदिनुहोस् त आज मेरो भने जबसम्म जनताले यो निश्चयमा पुग्दैन कि यो अवस्था परिवर्तन गर्नुपर्छ र यो परिवर्तन संवैधानिक रूपमा 47 सालमा जानुपर्छ भने जबसम्म जनता बुझ्दैनन् त्यो आधारमा आउँदैनन् है तबसम्म राजा आउला जस्तो नआओस् भन्छु कि फेरि आएर फेल खाने फेल खुवाउनु छ राजालाई फेरि अब यहाँ चुप लाएर त बसेको छ निकाल्ने त्यसैले अब अहिले अलिअलि जनमानस अलिअलि राजाप्रति चाहिँ नि सकारात्मक भएको त्यो पनि सके झल्केको होला त्यहाँ यिनीहरूले यतिसम्म गर्न सक्छ भने हामी यतिसम्म पनि त गर्न सक्छौँ भनेर होइन त्यो पनि एउटा हो हिजोसम्म त एउटा राजाको कुरै गर्ने थिएन होइन नराम्रो भएको छैन तर आम नेपाली जनताले के बुझ्नु पर्यो भने हाम्रो नेपालको अहिलेको समस्या संवैधानिक हो नेताहरू संविधानभन्दा माथि गए कहिले गए 62-63मा त्यसले गर्दाखेरि नेताहरू नयाँ सामन्ती भए होइन घुस नखाऊ भनेर जनताले भन्दैमा होइन एमसिसी नल्याऊ भन्दैमा हाम्रो नेताहरू मान्नुपर्छ भन्ने छैन माने छन् र
कहिलेदेखिको घुस कहिलेदेखिका अपराध होइन मानेका छन् र यो त सिस्टेमिक हो समस्या नै सिस्टेमिक हो यो सिस्टमलाई हामीले नकार्नुपर्छ संविधान मुनि बस भन्न सक्नु पर्यो त्यो भन्न सक्ने संस्था त यो त्यसलाई नै हटाए हुन्छ धेरै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद